वेलकम टु एजुकेसन नेपाली युट्युब च्यानल। एजुकेसन नेपाली युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी चाहिँ बिएससी सिएसआइटी को 6 सेमेस्टर अन्तर्गत रियल टाइम सिस्टम सब्जेक्टको बारेमा चाहिँ पढ्न गइरहेका छौँ र मेरो सम्पूर्ण बिएससी सिएसआइटी पढ्ने साथीहरूले चाहिँ मलाई अहिले रियल टाइम सिस्टमको बारेमा चाहिँ भिडियो बनाउन धेरै अनुरोध गर्नुभयो। त्यसैले गर्दा म आजको भिडियोमा चाहिँ रियल टाइम सिस्टमको बारेमा केही जानकारी दिन गइरहेको छु र यसको युनिट 1 मा चाहिँ टाइपिकल रियल टाइम एप्लिकेसन्स भन्ने च्याप्टर रहेछ साथीहरू र यसको बारेमा पढ्दा चाहिँ रियल टाइम सिस्टम भनेको के हो त? रियल टाइम सिस्टम भनेको साथीहरू के हो भन्दा इट इज डिफाइन्ड एज द सिस्टम्स इन विच द करेक्टनेस अफ द सिस्टम डिपेन्ड्स नट ओन्ली on the logical result of the computation but also on the time at which the results are produced. रियल टाइम सिस्टम भनेको चाहिँ यस्तो सिस्टम हो साथीहरू जसको चाहिँ करेक्टनेस अफ द सिस्टम चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि चाहिँ अफ द सिस्टम चाहिँ यसको चाहिँ एउटा लोजिकल रिजल्टमा मात्रै डिपेन्ड नभएर यो टाइम टु टेक रिजल्ट्स आर प्रड्युस्ड यसको टाइममा पनि डिपेन्ड हुन्छ। रियल टाइम सिस्टम भनेको चाहिँ एउटा यस्तो सिस्टम हो जसको चाहिँ करेक्टनेस अफ द सिस्टम चाहिँ एउटा लोजिकल रिजल्टमा मात्रै लोजिकल रिजल्ट अफ द कम्प्युटेसनमा मात्रै डिपेन्ड नभएर टाइम एट विच द रिजल्ट आर प्रड्युस्ड यसमा पनि डिपेन्ड हुन्छ। यस्तो सिस्टमलाई चाहिँ हामीहरूले रियल टाइम सिस्टम भन्छौँ र रियल टाइम सिस्टमको इक्जाम्पल चाहिँ हाम्रो जति पनि छ साथीहरू फ्लाइट कन्ट्रोल सिस्टम, रेलवे सिग्नलिङ, डिभिडी प्लेयर, मोबाइल फोन, अनलाइन ट्रान्जेक्सन सिस्टम एसेक्ट्रा यो चाहिँ धेरै रियल टाइम सिस्टमको इक्जाम्पलहरू छन् साथीहरू। अब हाम्रो नेक्स्ट भनेको टाइप्स अफ रियल टाइम सिस्टम। रियल टाइम सिस्टम चाहिँ साथीहरू दुईवटा टाइपको छ, एउटा चाहिँ हार्ड रियल टाइम सिस्टम, अर्को चाहिँ सफ्ट रियल टाइम सिस्टम। हार्ड रियल टाइम सिस्टम भनेको के हो त साथीहरू? हार्ड रियल टाइम सिस्टम भनेको चाहिँ यस्तो सिस्टम हो जसको चाहिँ टाइमिङ कन्स्ट्यान्ट चाहिँ हार्ड हुन्छ र यसले डेडलाइन मिस गर्यो भने चाहिँ त्यो जबको चाहिँ कुनै भ्यालु रहँदैन, यसको युजफुलनेस चाहिँ 0 पनि हुनसक्छ र यसको चाहिँ हार्ड रेस्पोन्स टाइम हुन्छ। त्यस्तो रियल टाइम सिस्टमलाई चाहिँ हामीले हार्ड रियल टाइम सिस्टम भन्छौँ। जस्तै यहाँ चाहिँ टाइमिङ कन्स्ट्यान्ट एन्ड हार्ड रेस्पोन्स टाइम भनेका इक्जाम्पल चाहिँ यसको चाहिँ एटिसी एयर ट्राफिक कन्ट्रोल सिस्टम, रेलवे सिग्नलिङ, रोबोट, एन्टी मिसाइल सिस्टम अनि इङ्कजेट प्रिन्टर एसेक्ट्रा हुन्छ र अर्को भनेको सफ्ट रियल टाइम सिस्टम। सफ्ट रियल टाइम सिस्टम भनेको चाहिँ यस्तो रियल टाइम सिस्टम हो जसको चाहिँ टाइमिङ कन्स्ट्यान्ट एन्ड रेस्पोन्स टाइम चाहिँ सफ्ट हुन्छ र यहाँ चाहिँ यसको चाहिँ कुनै पनि जबले डेडलाइन मिस गर्यो भने यसको युजफुलनेस चाहिँ 0 हुँदैन साथीहरू। यसको इक्जाम्पल चाहिँ डिभिडी प्लेयर, मोबाइल फोन, अनलाइन ट्रान्जेक्सन सिस्टम्स, टेलिफोन स्विचेज, इलेक्ट्रोनिक गेम्स, मल्टिमिडिया सिस्टम, वेब ब्राउजिङ एसेक्ट्रा पर्दछन् साथीहरू। र यो त हामीहरूले पढ्यौँ। अब यसको मेन फिचर पढ्छौँ साथीहरू। मेन फिचर पढ्छौँ र यो चाहिँ इक्जाममा अत्यन्त सोधिरहेको छ र इक्जाम पोइन्ट अफ भ्यूबाट पनि अत्यन्त इम्पोर्टेन्ट छ र यसको चाहिँ डिफ्रेन्स पढ्छौँ साथीहरू। अब हामीहरूले चाहिँ हार्ड रियल टाइम सिस्टम र सफ्ट रियल टाइम सिस्टमको डिफ्रेन्स पढ्छौँ साथीहरू। यसको फर्स्ट डिफ्रेन्स रहेको छ साथीहरू, टाइमिङ कन्स्ट्यान्ट इज हार्ड इफ फेलुअर टु मिट इट इज कन्सिडर्ड अ फ्याटल एरर। अघि पनि मैले भनिसकेको छु साथीहरू, हार्ड रियल टाइम सिस्टमको चाहिँ टाइमिङ कन्स्ट्यान्ट हार्ड हुन्छ र यसो चाहिँ यो चाहिँ डेडलाइन चाहिँ मिट गर्न यो फेलुअर भयो भने त्यति बेला त्यसको फ्याटल एरर हुन्छ साथीहरू। त्यसलाई हामीले फ्याटल एरर भन्छौँ। अर्को चाहिँ सफ्ट रियल टाइम सिस्टमको चाहिँ टाइमिङ कन्स्ट्यान्ट सफ्ट हुन्छ साथीहरू। अनि नेक्स्ट डिफ्रेन्स रहेको छ साथीहरू, हार्ड रियल टाइम सिस्टमको चाहिँ टाइमिङ कन्स्ट्यान्ट इज हार्ड
if failure to meet the usefulness of the result falls off or may even go negative. हार्ड रियल टाइम सिस्टमको चाहिँ साथीहरू यसले चाहिँ डेडलाइन मिस गर्यो भने चाहिँ यसको युजफुलनेस घट्छ अथवा चाहिँ यो चाहिँ यसको युजफुलनेस नेगेटिभमा पनि हुनसक्छ साथीहरू। र अर्को भनेको सफ्ट रियल टाइम सिस्टम, यसको चाहिँ द युजफुलनेस अफ द रिजल्ट इज नेभर नेगेटिभ। र सफ्ट रियल टाइम सिस्टमले डेडलाइन मिस गर्दा पनि केही हुन्न, यसको युजफुलनेस चाहिँ कहिले पनि नेगेटिभ हुन्न साथीहरू। हाम्रो नेक्स्ट पोइन्ट रहेको छ 3 नम्बरमा चाहिँ यहाँ रहेको छ साथीहरू 3 नम्बरमा युजर क्यान अब्टेन द भ्यालिडेसन। हार्ड रियल टाइम सिस्टममा चाहिँ युजरले चाहिँ भ्यालिडेसन अब्टेन गर्न सक्छ, तर सफ्ट रियल टाइम सिस्टममा चाहिँ नट अलवेज अब्टेन द भ्यालिडेसन, यहाँ चाहिँ कुनै पनि भ्यालिडेसन हुँदैन साथीहरू। अनि 4 नम्बरमा रहेको छ कम्प्युटेसन अफ टास्क अर जब इज डिटर्मिनिस्टिक। हार्ड रियल टाइम सिस्टममा चाहिँ कम्प्युटेसन हुने टास्क अर जब चाहिँ जहिले पनि डिटर्मिनिस्टिक टाइपको हुन्छ भने सफ्ट रियल टाइम सिस्टममा कम्प्युटेसन हुने टास्क अर जब चाहिँ जहिले पनि प्रोबेबिलिस्टिक हुन्छ साथीहरू। अनि नेक्स्ट डिफरेन्स रहेको छ हाम्रो 5 नम्बरमा, यसको चाहिँ हार्ड रियल टाइम सिस्टममा चाहिँ हार्ड रेस्पोन्स टाइम हुन्छ भने सफ्ट रियल टाइम सिस्टममा चाहिँ सफ्ट रेस्पोन्स टाइम हुन्छ साथीहरू। अनि नेक्स्ट डिफरेन्स रहेको छ 6 नम्बरमा साथीहरू, हार्ड रियल टाइम सिस्टममा चाहिँ प्रिडिक्टेबल पिक लोड पर्फर्मेन्स हुन्छ भने सफ्ट रियल टाइम सिस्टममा चाहिँ साथीहरू डिगार्डेड पिक लोड पर्फर्मेन्स हुन्छ। अनि नेक्स्ट डिफरेन्स रहेको छ 7 नम्बरमा, हार्ड रियल टाइम सिस्टम चाहिँ कन्ट्रोल बाई इन्भाइरोमेन्ट हुन्छ भने सफ्ट रियल टाइम सिस्टम चाहिँ कन्ट्रोल बाई कम्प्युटर हुन्छ। र नेक्स्ट डिफरेन्स रहेको छ साथीहरू 8 नम्बरमा चाहिँ हार्ड रियल टाइम सिस्टममा चाहिँ अटोनोमस इरर डिटेक्सन हुन्छ साथीहरू, भने सफ्ट रियल टाइम सिस्टममा चाहिँ युजर एसिस्टेड इरर डिटेक्सन हुन्छ। र यसको इक्जाम्पल चाहिँ साथीहरू हार्ड रियल टाइम सिस्टम र सफ्ट रियल टाइम सिस्टमको इक्जाम्पल चाहिँ साथीहरू, यस इक्जाम्पल भनेको फ्लाइट कन्ट्रोल, रेलवे सिग्नलिङ, रोबोट, एन्टी मिसाइल सिस्टम, इक्जेट प्रिन्टर एक्सेट्रा। अनि सफ्ट रियल टाइम सिस्टमको इक्जाम्पल चाहिँ डिभिडी प्लेयर, मोबाइल फोन, अनलाइन ट्रान्जेक्सन सिस्टम्स, टेलिफोन, स्विचेज, इलेक्ट्रोनिक्स गेम्स, मल्टिमिडिया सिस्टम, वेब ब्राउजरिङ। हामीहरूले साथीहरू यसमा चाहिँ डिफरेन्स पढ्यौँ। यसको मेन चाहिँ पोइन्ट कुन हो त भन्दाखेरि चाहिँ हार्ड र सफ्ट रियल टाइम सिस्टमको मेन पोइन्ट भनेको साथीहरू यो सुरुको 2-3टा पोइन्ट चाहिँ अत्यन्त इम्पोर्टेन्ट छ। जस्तै हार्ड रियल टाइमको फर्स्ट पोइन्ट चाहिँ हाम्रो टाइमिङ कन्स्ट्यान्ट इज हार्ड, इफ फेलर टु मिट इट इज कन्सिडर अ फ्याटल एरर, यो हजुरहरूले अत्यन्त सम्झिनु पर्दछ। अनि नेक्स्ट अनि यसको चाहिँ सफ्ट रियल टाइम सिस्टमको चाहिँ टाइमिङ कन्स्ट्यान्ट इज सफ्ट हुन्छ। अनि यसमा चाहिँ जबले हार्ड रियल टाइम सिस्टममा चाहिँ जबले चाहिँ कुनै पनि डेडलाइन मिस गर्यो भने त्यसको चाहिँ रिजल्ट अथवा चाहिँ युजफुलनेस 0 अथवा नेगेटिभ हुनसक्छ। र सफ्ट रियल टाइम सिस्टममा चाहिँ त्यो युजफुलनेस अफ द जब वर टास्क चाहिँ कहिले पनि नेगेटिभ हुन्न साथीहरू। र हार्ड रियल टाइम सिस्टमको चाहिँ हार्ड रेस्पोन्स टाइम हुन्छ साथीहरू, र सफ्ट रियल टाइम सिस्टमको चाहिँ सफ्ट रेस्पोन्स टाइम हुन्छ। र हार्ड रियल टाइम सिस्टम चाहिँ एउटा इन्भाइरोमेन्टले कन्ट्रोल गरिरहेको हुन्छ भने सफ्ट रियल टाइम सिस्टम चाहिँ कन्ट्रोल बाई कम्प्युटर सिस्टम हुन्छ साथीहरू। र यसको इक्जाम्पल पनि हजुरहरूले सम्झिनु होला, यो इक्जाम्पल पनि इक्जाम पोइन्ट अफ भ्यूबाट अत्यन्त इम्पोर्टेन्ट र विगतका वर्षहरूमा पनि यो सोधिरहेको छ साथीहरू। यो त्यसैले हजुरहरूले यो अत्यन्त ख्याल गरेर हेर्नु होला साथीहरू, यो अत्यन्त इम्पोर्टेन्ट पोइन्ट छ र हजुरहरूले अत्यन्त ख्याल गरेर पढ्नु होला साथीहरू। अब साथीहरू हामीहरूले क्यारेक्टरिस्टिक्स अफ रियल टाइम सिस्टम पढ्छौँ। क्यारेक्टरिस्टिक्स अफ रियल टाइम सिस्टमलाई चाहिँ यहाँ चाहिँ 3टा पार्टमा डिभिजन गरिएको छ। र फर्स्ट पार्ट भनेको इन्भाइरोमेन्ट, अनि सेकेन्ड पार्ट भनेको कन्ट्रोल्ड सिस्टम। कन्ट्रोल सिस्टममा चाहिँ हामीले चाहिँ सेन्सर्स र एक्चुएटर्सहरू देखिरहेका छौँ। र अर्को पार्ट भनेको कन्ट्रोलिङ सिस्टम।
र के हुन्छ भन्दाखेरि चाहिँ कन्ट्रोल सिस्टममा चाहिँ सेन्सर्सहरू र एक्चुएटर्सहरू हुन्छ र यहाँ भएको सेन्सर्सले चाहिँ इन्भाइरोमेन्टबाट चाहिँ इनपुट सिग्नल प्राप्त गर्दछ र यसले प्राप्त गरेको इनपुट सिग्नललाई चाहिँ कन्ट्रोलिङ सिस्टममा पठाउँछ र यसले चाहिँ यो सिग्नलबाट कन्ट्रोलिङ सिस्टममा पठाएको छ र कन्ट्रोलिङ सिस्टमले चाहिँ फेरि एउटा इनपुटको रूपमा चाहिँ एउटा कन्ट्रोल सिस्टमलाई एउटा इनपुट पठाउँछ। कन्ट्रोल सिस्टममा भएको एक्चुएटरलाई चाहिँ एउटा इनपुट पठाउँछ र त्यो एक्चुएटरले चाहिँ यो इन्भाइरोमेन्टको असर चाहिँ एक्सन देखाउँछ साथीहरू। यो क्यारेक्टरिस्टिक्स अफ रियल टाइम सिस्टम हो र यसमा चाहिँ हामीहरूले खास मेन कुरा भनेको इन्भाइरोमेन्ट कस्तो छ, अनि कन्ट्रोल सिस्टममा चाहिँ हामीहरूले सेन्सर्स भनेको चाहिँ टु गेन इनपुट सिग्नल फ्रम द इन्भाइरोमेन्ट हुन्छ र एक्चुएटर्स भनेको चाहिँ टु गेन इनपुट सिग्नल फ्रम कन्ट्रोलिङ सिस्टम एन्ड टु सो एक्सन अफ द इफेक्ट अफ इन्भाइरोमेन्ट। एक्चुएटरले चाहिँ इनपुट सिग्नल चाहिँ कन्ट्रोलिङ सिस्टमबाट प्रयोग गर्दछ र यसले चाहिँ इन्भाइरोमेन्टको इफेक्ट पनि सो गर्दछ साथीहरू। यो हजुरहरूले ख्याल गर्नुहोला र अत्यन्त इम्पोर्टेन्ट पनि छ। र अरू कुराहरू लेख्नु पर्दा चाहिँ हामीहरूले जब्सलाई चाहिँ साथीहरू हामीहरूले J1 J2 J3 डट यसले डिनोट गर्न सक्छौँ र यो चाहिँ अपरेटिङ सिस्टममा एक्जिक्युट हुन्छ साथीहरू। अनि टास्कलाई चाहिँ T1 T2 T3 र हरेक टास्कमा चाहिँ डिफ्रेन्ट जबहरू हुन्छन्। टास्कभित्र चाहिँ जब हुन्छ साथीहरू। अनि अर्को भनेको प्रोसेसर भनेको चाहिँ खास एक्टिभ रिसोर्स हो साथीहरू। यसलाई चाहिँ क्यापिटल P1 P2 डटले डिनोट गर्न सकिन्छ र अनि अर्को भनेको रिसोर्स भनेको चाहिँ हाम्रो प्यासिभ रिसोर्सलाई चाहिँ हामीले रिसोर्सै भनेर बुझ्छौँ साथीहरू। रिसोर्सलाई चाहिँ क्यापिटल R1 R2 R3 डट यसले चाहिँ हामीले रिप्रेजेन्टेसन गर्न सकिन्छ साथीहरू।